ओम हजुर यहाँहरु देख्दै हुनुहुन्छ अहिले अछाम जिल्लाको साँफे बगरमा यो बैद्यनाथ धाम सुदूरपश्चिमको प्रसिद्ध शक्तिपीठको रूपमा रहेको बाबा बैद्यनाथको मन्दिर धामलाई यहाँ यो गेट हो यसको यो भित्र प्रवेश गर्दाखेरिको यसरी विभिन्न भगवानका कालभैरवका गणेश मन्दिरहरू यहाँ निर्माण गरिएका छन् जगत माताको मन्दिर यहाँ श्री शेष शैया विष्णुको यहाँ बनाइएको छ श्री बैद्यनाथ धाममा यहाँ देख्न सक्नुहुन्छ यहाँ चारैतिर घन्टीहरू पनि बनाइएका छन् यो यसको शिवलिङ्गको एउटा आकृति दिएको छ यहाँ यहाँ शिवालयको रूप दिएको छ यो यहाँको शिव मन्दिरको परिसर हो यो परिसर हरिद्वार भन्दा कम छैन यहाँ व्रतबन्ध विवाह इत्यादि पर्वहरूका पूजापाठका लागि हामी यहाँ आउन सक्छौँ यहाँ हामी आज पतञ्जलि योगपीठ नेपालको कार्यक्रम अन्तर्गत हामी यहाँ छौँ यहाँ विद्यालय पनि छ बच्चाहरू पनि यहाँ पढ्नुहुन्छ यहाँका सरहरूद्वारा पूज्य साधुजीलाई मन्दिरको बारेमा जानकारी गराइँदैछ अहिले हामीसँग देवेन्द्र शाह सर हुनुहुन्छ यहीँ विद्यालयमा लेक्चरर हुनुहुन्छ सर होइन सर यो बैद्यनाथ धाम मन्दिर कहिलेदेखि यहाँ सञ्चालनमा छ अब पुरा पूर्वकालदेखि हो कि के हो यसको पुरा पूर्वकालदेखि नै हो हजुर यसको बारेमा हामीले पहिला चाहिँ देखेको हामी सानो हुँदा पनि यहाँनिर सानो मन्दिर थियो त्यति बेलादेखि पहिलादेखि यो चाहिँ दर्शन गर्ने ठुलो भिड लाग्ने यस्तो खालको परम्परा ए बैद्यनाथ बाबाको कुनै इतिहास छ कि यहाँ आएको त्यसो कि बैद्यनाथ बाबाको इतिहासको सन्दर्भमा भन्दा अब प्राचीन कालमा के अरे रावणले तपस्या गरेर त्यो शिवलिङ्ग प्राप्त गरेर लिँदै गर्दा यहाँ चाहिँ यो ठाउँमा विश्रामको लागि बस्दाखेरि यहाँ छोडेर राख्दाखेरिलाई यहीँ चाहिँ विराजमान भएको भन्ने खालको हजुर ए यसमा चाहिँ अरू यहाँ के मेला जाँत लाग्ने बाहिरका टुर मान्छेहरूले यहाँ दर्शन गर्न आउनु चाह्यो भने कुनै अवधि हुन्छ कि यो महिना मात्र यो दिन मात्र आउने त्यस्तो होइन यहाँ खास गरी उसरी त सधैँ जस्तो लगभग दर्शन गर्ने अवसर मिल्छ त्यस्तो छैन तर खास गरी महाशिवरात्रिको दिनमा र अब यो माघीमा यहाँ ठुलो मेला लाग्ने गर्छ महाशिवरात्रिमा चाहिँ छिमेकी जिल्लाहरूबाट पनि ठुलो मात्रामा दर्शनार्थीहरू आउनुहुन्छ धेरै ठुलो लाम लागेर उहाँहरू दिनभरि लाग जसो लाइन लागेर दर्शन गर्नुहुन्छ त्यस्तै माघीमा पनि माघे गते यहाँ चाहिँ अब यो क्षेत्रको ठुलो पर्वको रूपमा हिन्दूहरू आएर यहाँ पूजाआजा गर्ने अन्त आफ्ना सांस्कृतिक पर्वहरू समेत आफ्ना झलकहरू समेत देखाउने यस्तो खालको परम्परा छ यसको व्यवस्थापन समिति हुने यहाँ मूल पुजारी हुने मूल त्यो सब त अब अहिले पहिलाको पुजारी चाहिँ बितिसक्नु भएको थियो नयाँ पुजारीको व्यवस्था पनि त्यहाँ गरिएको छैन अहिले चाहिँ खास गरी वेद विद्याश्रमले उहाँका बटुकहरू अनि त्यसको गुरुहरू हुनुहुन्छ उहाँहरूले नै यसलाई हेरिराख्नु भएको छ अनि यसको पूजाआजा समिति अब सिडो साहबको अध्यक्षतामा पूजाआजा समिति पनि छ अनि त्यसको बैद्यनाथ क्षेत्र विकास समिति पनि छ एउटा यो संस्थाको विकासको लागि त्यसका साथसाथै पर्यटन विकास क्षेत्रले पनि यसको पर्यटकीय विकासमा यहाँ विद्यालय पनि छ बच्चाहरू पढ्छन् बटुकमा गुरुकुल पनि छ यसमा ए यसमा चाहिँ आउने दर्शक मतलब दर्शनार्थीहरूले केही नियमहरू छन् कि यहाँ आउनका लागि यस्तो गर्नुपर्छ यति बजे बन्द जहिले अहिले बन्द थियो हामी आउँदाखेरि कति कति बजे खुल्ने त्यतिर त अब यो दर्शनार्थी नभएर बन्द भयो हो बिहान नित्य पूजा हुन्छ अनि त्यसपछि हजुर यो मन्दिर व्यवस्थापनमा हेर्नुहुन्छ मैले मन्दिर व्यवस्थापन मेरो नाम केशवराज जोशी हो म यो बैद्यनाथ वेद विद्यासँग गुरुकुलको पढाउने गुरु हो हजुर अब यसको स्थापना चाहिँ 2054 सालमा भएको त्यहाँदेखि निरन्तर रूपमा यो वेद विद्याश्रम छ हजुर यो मन्दिरको स्थापना भन्नाले यो परापूर्वकालदेखि नै परापूर्वकाल भन्नाले यो मन्दिर तिन चार ठाउँमा सर्दै यहाँसम्म पुगेको भन्ने छ 1890 भीषण बाढीले पुरानो संरचना बगाएको भन्ने पनि जनताहरूबाट सुनिन्छ यो चाहिँ पहिले चाहिँ यो चार पाटेको प्यागोडा शैलीमा छ पहिले पनि यसै प्यागोडा शैलीमा आठ पाटेले युक्त भएको वरपर चाहिँ बड र पिपलका रुखहरूले झिलिएको ऊ त्यहाँ भण्डा गरेर जहाँ यो नदी बगिरहेको छ त्यसको चाहिँ 20 थुम्कामा चाहिँ 22-23 सिनहरू चढेर माथि
जानु पर्ने त्यस्तो प्रकारको थियो रे। यहाँ चाहिँ यो चाहिँ वैद्यनाथ यहाँ पनि नाथहरूले पूजा गर्ने यो अखाडा हो, हामी यसलाई पीर भन्छौँ। पीर भन्नाले शास्त्रीय आचार्यसम्म अलिकति संस्कृतको अध्ययन गरेको र घर बार त्यागेको विवाह नगरेको ले यहाँ बसेर यो चाहिँ मठलाई चलाउने परम्परा रहेछ। 21-22 पीरहरूले यहाँ पिराइ गरेको यसको इतिहास र पिछल्लो उसमा चाहिँ पीर नभेटाउँदाखेरि यहाँका एकजना घर गृहस्थी नाथले पुजारी पद लिएर पूजा गरेर गरेर निमित्त पीर भएर चलाएको अवस्था देखिन्छ। उहाँको चाहिँ अब देहावसान भइसकेपछि अब 71 सालदेखि हाम्रो वेद विद्या आश्रमले अर्को व्यवस्था नहुँदासम्म वेद विद्या आश्रमले यसको व्यवस्था गरोस् भन्ने हामीलाई अख्तियारी आएको हुनाले हामी नै यसको नित्य पूजा गरिरहेका छौँ। अब बाँकी रह्यो यसमा आउने दर्शनार्थीहरू जुनसुकै समय पनि आउन सक्छन्। यसमा प्रमुख मेला भनेको महाशिवरात्रि नै हो। महाशिवरात्रिमा ठुलो मेला लाग्छ, 10,000 मान्छेहरूले यहाँ पूजा गर्छन्। साह्रै ढोकाहरू पेक हुन्छन् यहाँदेखि घाटसम्म हाम्रो चाहिँ पुरा दर्शनार्थीहरूको महिला र पुरुष त्यत्तिकै भिड हुन्छ। र माघे सङ्क्रान्तिमा यहाँका स्थानीय चाहिँ देउडाहरू देखाइन्छ र माघे गति पनि मेला लाग्छ। अनि साउनमा बोलबम मेला लाग्छ, साउनमा चाहिँ वेदगङ्गा जल ल्याउने यहाँ सम्बलहरूमा विशेष चाहिँ भिडभाड हुने गर्दछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँले सुनिसक्नुभयो सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको मूलमा रहेको यो साँपे बगरको नजिकमा, साँपे बगर बजारभन्दा 5 किलोमिटर मात्रै अलि अलि माथि छ। यो यहाँले देख्नुभएको यो मैले यहाँलाई देखाएँ। यहाँहरू पनि बहुत सुन्दर ठाउँ छ, तीर्थस्थल हो। हाम्रो सनातन परम्परा अनुसार तीर्थस्थलमा जानु, दर्शन गर्नु, त्यहाँ मेला पर्वमा जानु, त्यहाँ चाहिँ पूजापाठ गर्नु, व्रतबन्ध कथा पुराण विवाह व्रत गर्नु हाम्रो सनातन मान्यता रहेको हो। त्यसै अनुसार यहाँहरू पनि यो ठाउँमा आउनु सक्नुहुन्छ। यहाँलाई आज भगवान् वैद्यनाथ बाबाले हामीलाई पनि यहाँ दर्शन गर्ने सौभाग्य दिनुभयो। यो पतञ्जलिमा जोडिएपछि पतञ्जलिको यात्राले यो हामीलाई सम्भव भयो। हामी यहाँ दर्शन गरिसकेपछि निस्कने क्रममा छौँ। पूज्य साधुजी देखिराख्नु भएको छ, मलाई फोटो खिच्नु, यहाँ देखिराख्नु भएको छ। बहुत सुन्दर ठाउँ छ, भव्य आध्यात्मिक ठाउँ छ, तीर्थस्थल जस्तै छ। यहाँ सबैले आउँ आउँ ध्यानमा बसौँ बसौँ, फोटो खिचौँ खिचौँ लाग्ने, दर्शन गरौँ गरौँ लाग्ने। दर्शन गरिसकेपछि पूजापाठ गरिसकेपछिको अवस्था हो यो। हामी सबैभित्र पूजापाठ गरिसकेपछि भगवान्को दर्शन प्राप्त भएपछि टिका ग्रहण गरिसकेपछि अहिले हामी यता छौँ। यहाँहरू सबैले देखिराख्नु भएको छ। पवनजी, पवन परेरीजी हुनुहुन्छ हामीसँग, भीमदत्त नगरको अध्यक्षज्यू, कस्तो लाग्यो आज वैद्यनाथ बाबाको साक्षात दर्शन गर्न पाउनुभयो मन्दिरमा? यो ठाउँमा पतञ्जलिसित नजोडिया भए त सायद आउनु पाउनुहुन्थेन होला। बिल्कुल, पतञ्जलि योग समिति नेपाल का केन्द्रीय पूज्य साध्वी महिला पतञ्जलि योग समितिका प्रमुखज्यू अनि पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्यज्यू द्वय लगायत हामी सबैले चाहिँ आज पतञ्जलि मार्फत हामीले अछामको वैद्यनाथ धाममा हामीले दर्शन गर्न पाएका छौँ। यहाँ एकदमै सुन्दर रमणीय स्थल छ, तीर्थस्थल। यस तीर्थस्थलमा हामीहरूले विभिन्न कार्यक्रमहरू पनि आफ्ना गर्न सक्छौँ। एकदम राम्रो सुन्दर ठाउँ छ। अरू यहाँ तीर्थस्थल हजुर त हरिद्वारतिर पनि जानुभयो होइन, यहाँ पनि जानुभयो, यहाँ के कस्तो लाग्यो? हरिद्वार हामीले नाम सुनेको नाम चलेको स्थान भए तापनि यहाँ चाहिँ अब धेरैजसो पहाडी जिल्लाहरूमा सुविधा नहोला या त्यहाँ सम्पन्नता नहोला, मन्दिरको व्यवस्थापन त्यति राम्रो नहोला भन्ने लाग्छ। तर वास्तवमै त्यो फरक भएको छ। यहाँ एकदमै सुन्दर किसिमले चाहिँ मन्दिरको व्यवस्थापन भएको छ। एकदमै सुन्दर किसिमका चाहिँ यहाँ सबै देवी देवताका मन्दिरहरूका मूर्तिहरू स्थापना भएका छन्। एकदमै रमणीय र आनन्दित ठाउँ छ। हवस्, धन्यवाद पवनजी। यहाँले पवन परिणीजीलाई देख्नुभयो, उहाँको कुरा सुन्नुभयो, यहाँलाई पनि हामीले देखाउने प्रयत्न गऱ्यौँ वैद्यनाथ बाबाको मन्दिरबाट। र यो बाहिर यहाँलाई देखाउन गइरहेको छु, यो यताको बाहिरको दृश्य हो। यो नदीको छेउमा छ, यो सेती नदीको छेउमा छ यो भाग। यो यहाँ झोलुङ्गे पुल पनि छ, यहाँनिर
वारीपारि का लागि झोलंगे पुल पनि यहाँ देख्न सक्नुहुन्छ। झोलंगे पुल पनि छ र यसरी यो मंदिर को भाग हो। धन्यवाद हजुर सबैलाई धेरै धेरै धन्यवाद। मैले बैद्यनाथ बाबा को मंदिर बाट यहाँलाई यहाँ को मंदिर देखाउने प्रयत्न गरे। सबैले यो भिडियोलाई लाइक शेयर कमेंट गर्नु होला। धन्यवाद। ओम।